गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको संयुक्त पहलमा कालिम्पोङमा सौहार्दपूर्ण वातावरण कायम राखिनुपर्ने अनि छोरी चेलीको सुरक्षा सुनिश्चित गरिनुपर्ने माग लिएर तीन दिवसीय सामूहिक धरना बुधबार समाप्त गरिएको छ। केटिभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियास लिडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 तीन दिनसम्म दिनभरि विशेष नौ बुधे माग लिएर उक्त धरना गरिएको थियो। छोरी चेलीको सुरक्षासँग जोडिएको विभिन्न माग प्रशासनलाई राख्नुका साथै जनमानसमा सचेतना पनि दिलाउने प्रयास भइरहेको सदस्य सुधीर घले बताएका छन्। नमस्ते सर्वसाधारणलाई, हामी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको संयुक्त आयोजनामा हामीले विगत तीन दिनदेखि कालिम्पोङको त्रिकोण पार्कमा एउटा सामूहिक धरनाको कार्यक्रम राखेको थियो र विशेष के कारणले भनेर तपाईँलाई बुझाउनु पर्दा केही हप्ता अगाडि एउटा नौ वर्षीय बालिकामाथि जुन चाहिँ एउटा प्रताडना भयो र जुन चाहिँ एउटा व्यक्तिलाई कुटपिट गरियो त्यो सम्पूर्ण घटनाको घोर विरोध र भर्त्सना गर्दै र एउटा पब्लिकलाई अवेरनेसको टाइममा हामीले एउटा यहाँनिर धरनाको कार्यक्रम राखेको थियो र आज सुरुको दिनदेखि आज तिन तारिकदेखि सुरु भएको थियो चार आज पाँच र आज हाम्रो अन्तिम धरनाको कार्यक्रम हुनेछौँ र हुन त हामीले यो धरनाको कार्यक्रम अफिसलाई एसडिओलाई थानालाई 24 आवर्सको निम्ति मागेको थियो तर उहाँहरूले हामीलाई 24 आवर्सको निम्ति स्वीकृति दिनु भएन र पछाडि उहाँहरूले हामीलाई थानामा बोलाएर हुन्छ 3 बजीसम्म भन्नुभएको थियो तर पछि गएर 3 बजीसम्म पनि हामीले पर्मिसन नपाउँदाखेरि हामीले 11 बजीदेखि लिएर 1 बजीसम्म यहाँनिर धरनामा बस्ने त्यो स्वीकृति उहाँबाट पाएकोले गर्दाखेरि आज हामी तेस्रो दिन छौँ र आज हामी यो धरनालाई बन्द पनि गर्नेछौँ र हामीले आज यो जुन चाहिँ एउटा हाम्रो डेपुटेसन छ यो हामी पुलिस अधीक्षक महोदय अनि जिल्लापाल महोदयलाई बुझाउनेछौँ आज अन्तिम दिनमा र म तपाईँहरूलाई हाम्रो जुन चाहिँ नौ बुन्दे माग छ त्यो नौ बुन्दे माग छ तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु है। मान्यवर गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहको तर्फबाट हामी तपाईँको ध्यान आकर्षण गराउन चाहन्छौँ कि कालिम्पोङमा हालसालै घटेको घटनाहरूले छोराचेलीहरूको सुरक्षाको लागि तत्कालीन कदम उठाउनु पर्ने आवश्यकता देखाएको छ। यो बाहेक हाल कालिम्पोङमा भइरहेको अन्य आपराधिक घटनाहरूसँगै ड्रग्स लगायत अन्य कुलतले पनि हाम्रो छोरा छोरीहरू धेरै समस्यामा परेको अवस्थामा छ। त्यसैले हाम्रो छोरा अनि छोरीचेलीहरूको सुरक्षित वातावरणको निम्ति उहाँहरूले सुरक्षित वातावरणमा जीवनयापन गर्न र काम गर्न सकुन् भन्ने हेतुले हामीले 9 वटा मागहरू राखेका छौँ जो यस प्रकार छन्। नम्बर 1 सडक र गल्लीमा सिसिटिभी क्यामेरा जडान। छोरीचेलीहरूको सुरक्षाको लागि कालिम्पोङ सहर हरेक सडक र गल्लीहरूमा सिसिटिभी क्यामेरा जडान गरियोस्। दोस्रो कामदारहरूको अनिवार्य रेजिस्ट्रेसन सबै दोकान निजी कार्यालय र अन्य व्यापारिक प्रतिष्ठानहरूले काममा राखिने हाम्रा छोरीचेलीहरूको अनिवार्य रेजिस्ट्रेसन गर्ने र नजिकको थानामा जानकारी दिने प्रावधान थालियोस्। त्यसरी नै तेस्रो नम्बरको हाम्रो माग रहेको छ व्यापारिक प्रतिष्ठानमा सिसिटिभी क्यामेरा। छोरीचेलीलाई काममा राख्ने हरेक दोकानले अनिवार्य रूप दोकान र गोदामहरूमा सिसिटिभी क्यामेरा जडान गरेको हुनुपर्ने प्रावधान अविलम्ब थालियोस्। 4 नम्बरमा सुरक्षित हिँडडुलको व्यवस्था। छोरीचेली र आम मानिसहरू सुरक्षित हिँडडुलको लागि हरेक खुल्ला गल्ली राखी त्यहाँ सिसिटिभी क्यामेरा जडान गरियोस्। त्यसरी नै 5 नम्बरमा स्ट्रिट लाइट र सोलर लाइटको व्यवस्था। सहर र वरपरका असुरक्षित क्षेत्रमा पर्याप्त मात्रामा स्ट्रिट लाइट र सोलर लाइट लगाउने व्यवस्था गरियोस्। 6 नम्बर माग बाहिरबाट आउने कामदारहरू जो बाहिरबाट काम गर्नु लागि हाम्रो कालिम्पोङतिर आउँछन् बाहिरबाट आउने कामदारहरूको परिचय पत्र जाँच। कालिम्पोङ जिल्लामा बाहिरबाट काम गर्न आउने हरेक व्यक्तिको परिचय पत्र जाँच गरियोस् र काममा राख्दा आधार कार्ड वा भोटर कार्ड अनिवार्य रूपमा जम्मा गरेको हुनुपर्ने प्रावधान रहेको होस्। त्यसरी नै 7 नम्बर किरायामा बस्ने परिचय पत्र। कालिम्पोङ जिल्ला
बाहिरबाट किरायामा बस्न आउने व्यक्तिहरूले घर मालिकले अनिवार्य रूपमा परिचय पत्र लिएको हुनुपर्ने र नजिकको थानामा जानकारी दिएको हुनुपर्ने नियम लागू गरियोस्। यौन उत्पीडनको मामिलामा पारदर्शिता, अब कुनै पनि यौन उत्पीडनहरू हुन्छ, यस मामिलामा पक्रा परेका प्रत्येक आरोपीहरूको मुद्दामा नियमित अपडेट चाहिँ प्रशासनले पारदर्शी ढङ्गले सार्वजनिक गरेको हुनुपर्नेछ। र त्यसरी नै अन्तमा नौ नम्बर हाम्रो माग यस प्रकार छ, नियमित पुलिस गस्ती, जुन चाहिँ पुलिसको पेट्रोलिङ हुन्छ, पुलिस प्रशासनले हरेक ठाउँमा नियमित रूपमा गस्ती लगाउने व्यवस्था गरोस्। हेर्नुहोस् अहिले हाम्रो बजार कस्तो भइरहेको छ, तपाईँले विगत केही दिनमा त एउटा अफवाह होस् या एउटा सत्य घटना हो तपाईँले सुनिहाल्नु भएको छ, बन्दुकको आवाज ड्याङ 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 गरेर होइन त्यहाँ एक प्रकारको भ्रममा मान्छे फैलिरहेको छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि हाम्रो सहर हाम्रो बजार तनावग्रस्त हुन्छ, अशान्त हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो प्रशासनलाई यो नौ बुद्धे मागहरू राखेका छौँ। आशा छ उहाँहरूले हाम्रो यो नौ बुद्धे मागलाई चाँडो यसको केही ठोस एउटा कार्य गरेर हामीलाई यसको कुनै न कुनै एउटा रिजल्ट दिनुहुन्छ भने हामी गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहले एउटा आशा साँचेका छौँ। धरनास्थलमा गोर्खा गौरव संस्थानका कोर कमिटीका सदस्य, गोर्खा स्वतन्त्र समूहका कार्यकर्ताहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच प्रशासनलाई कालेबुङको जनताको पक्षमा आफूहरूले विभिन्न माग राखेको र यो माग पुरा हुने कुरामा आफूहरूको विश्वास रहेको अनमोल गुरुङले माग राखेका छन्। नमस्कार, जय गोर्खा। सम्पूर्ण यो हाम्रो च्यानलहरू हेरेर बस्नुभएकोलाई हामीले विशेष गरेर तिन दिन अगाडिदेखि नै एउटा मेसेज दिइरहेको थियो है। आज हामीले त्रिकोण पार्कमा यो गोर्खा गौरव संस्था अनि गोर्खा स्वतन्त्र समूहको पहलमा जुन चाहिँ तिन दिने धरना हामीले राखेको थियो, यो चाहिँ के को लागि भन्दाखेरि विशेष अहिले समाजमा जति पनि विकृतिहरू छाइरहेको छ है, त्योमाथि चाहिँ हामीले धरना बसिरहेको थियो र यसमा हामीले थुप्रै बुदाहरूमाथि मागहरू हामीले राखेको छौँ है, एडमिनिस्ट्रेसनप्रति, हाम्रो प्रशासनप्रति। यो चाहिँ हामीले विशेष गरेर जुन चाहिँ तिन दिनको धरना गरेको छौँ यो एउटा डेमो मात्रै हो। यदि हाम्रो मागहरूमा हामी त एउटा धरनामा बसेर माग्ने एउटा माध्यम मात्रै हो, यो त पब्लिकको माग हो। जुन चाहिँ अहिले छोरीचेलीहरू सुरक्षित छैन भनौँ भने हाम्रो पाहाडमा अहिले ड्रग्सदेखि लिएर रेपदेखि लिएर अनेकौँ कुकर्महरू ज्यादा भएर गएको छ है। भलाइ प्रशासनले यो माथि काम गरिराख्नु भएको छ, तर कहीँ न कहीँ हामीलाई लाग्छ सायद काममा धेरै नै ढिलाइ भइरहेको छ। नत्र आज हाम्रो कालेबुङ कुन दिशादेखि कुन दिशातिर गइरहेको छ, एकदमै दुःख लाग्दो घटना हो है। र हाम्रो जुन चाहिँ मागहरू छ यो मागलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले कार्यशैलीमा परिणत गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ है। यो सम्पूर्ण कालेबुङको पब्लिकको हितमा नै हामीले गरेको। यदि यो मागहरू पुरा भएन, उहाँले मौखिक रूपमा मात्रै हामीलाई आश्वासन दिनु भएको हो भनेदेखिलाई हामी फेरि पनि यस्ता धरनाहरू बाटोमा आएर गर्नेछौँ। अर्कोतिर स्थानीय प्रशासनले मागहरूलाई गम्भीरतासँग लिनुपर्ने बताउँदै अधिवक्ता पिटर लेप्चाले आउँदो दिनहरूमा यी मागहरू पुरा नभएसम्म आफूहरूको पनि पूर्ण समर्थन रहेको बताएका छन्। नमस्कार सम्पूर्णमा है। विशेष गरी आज यो यस त्रिकोण पार्कमा हाम्रो गोर्खा गौरव संस्थानका दाजुहरू लगायत दिदीहरू लगायत स्वतन्त्र समूहका सम्पूर्ण जनहरू मिलेर यसरी यस त्रिकोण पार्कमा यो अहिले वर्तमान परिस्थिति के भइरहेको छ हाम्रो पहाडमा, स्पेसली कालिम्पोङमा कतिवटा मागहरू विषय लिएर उहाँले जुन चाहिँ एउटा शान्तिपूर्णमय ढङ्गमा उहाँहरूले एउटा धारणा प्रदर्शन गरिरहेको छ, त्यसमा हामीले पनि आज विशेष गरेर उहाँहरूलाई समर्थन जनाउँदै उहाँहरूलाई उत्साह दिन उहाँहरूसँग हातमा हात मिलाउन आज यसरी उपस्थित भएको छौँ। विशेष गरेर यो जति पनि सम्पूर्ण मागहरू उहाँहरूले राखिरहनु भएको छ यो आजको वर्तमान परिस्थितिमा एकदमै जायज हो क्या, नितान्त आवश्यक भएर गएको छ। किनभने हाम्रो समाजमा विभिन्न मानिसहरूले कुतत्वहरूको कारणले गर्दाखेरि यो माहौल एकदम त्रासित भइरहेको हाम्रो पहाडको अवस्थामा यो हाम्रो जति पनि प्रशासन लगायत यहाँको क्षेत्रीय व्यवस्था चलाएर बस्नुहुने सम्पूर्ण पदाधिकारीगणलाई पनि यो हामी अवगत गराउन चाहन्छौँ। किनभने तपाईँहरूले यो पहाडलाई जसरी चलाइरहनु भएको छ तपाईँहरूले आउँदो दिनहरूमा अझै धेरैवटा कुरामा
तपाईँहरूले चलाउँदाखेरि तपाईँहरूको शासन प्रणालीमा यस्तो कुतत्वहरू कुकार्यहरू होस् फेरि नदोहोरियोस् भन्ने एउटा माग रहेको छ। र विशेष गरी यो बजार इलाकामा धेरैवटा जग्गामा गल्ली गल्लीहरूमा एकदमै नितान्त आवश्यक सिसिटिभी फुटेज क्यामेराहरू लगाइन पर्ने र विशेष गरेर जतिजनाहरू हाम्रा बाहिरबाट आएका यस क्षेत्रमा काम गर्न व्यवसायको निम्ति उहाँहरू आउनुभएको छ उहाँहरूलाई एकदमै प्रशासनले पनि सठिक जाँच गरेर उहाँहरूले आइडेन्टिटी कार्डहरू उहाँहरूको के कस्तो छ त्यो सबै कुरोहरूलाई न्यायलाई हेरेर मात्रै यो जग्गाहरूमा भित्राइदिने भोलिको दिनमा कुनै पनि बाहिरको मानिसहरूले आएर कुनै पनि यस्तो खालको परिस्थिति आउँछ भनेदेखिलाई उहाँहरू कमसेकम फरार नभओस् हाम्रो दिदीबहिनीहरूको सुरक्षा एकदमै नितान्त आवश्यक भएको छ। यस कारणले गर्दाखेरि जति पनि हाम्रो 10-12 बुधे मागहरू उहाँले राख्नुभएको छ आजको वर्तमान परिस्थितिमा एकदमै जायज छ। यो सायदै पुलिस प्रशासन र यहाँका शासन प्रणाली चलाउने र जिल्ला प्रशासनहरूले यो काम भोलिको दिनमा गरिदिन्छ भन्ने हामीले आशा राखेको छौँ र आउँदो दिनहरूमा यदि नभएको खण्डमा अझै बृहत् रूपमा हामी पनि उहाँहरूसँग जोडेर अझै बृहत् रूपमा हामी यो कार्यक्रमलाई अगाडि टेवा पुर्याउँदै लैजाने भनेर हामीले सोच बनाएका छौँ र विशेष गरेर तपाईँहरूलाई पनि यसरी आज कभरेज गर्नुभएकोमा तपाईँहरू लगायत सम्पूर्ण कालिम्पोङवासीहरूलाई सचेत बसिदिने सोच एकदम सही राखिदिने कुनै पनि यस्तो गलत कुकार्यहरू घरिघरि नदोहोरियोस् भन्ने विशेष हाम्रो माग रहेको छ।